तेरह महाधिवेशन में भाग लिन्दुभएका क्रियाशील सदस्य असंतुष्ट हो 80% क्रियाशील सदस्य त्यसैले उहाँले पनि मलाई मतदान गर्छु भनेर भन्नुभएको छ। नया साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ। युवा साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ। र जनसम्पर्कका साथीहरूले पनि मलाई मतदान गर्नुभएको छ भन्नु के गर्छु भन्नुभएको छ। त्यसैले म जितको नजिक रहेको सभापतिको उम्मेदवार हुँ र तपाईँहरू आउनुभएको छ र म अन्तमा तपाईँहरूलाई एउटा कुरा भनेर म आफ्नो कुरा अन्त गर्न चाहन्छु कि म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, आज औपचारिक रूपले घोषणा गर्छु। र मेरो विनम्रतापूर्वक अनुरोध छ कि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति भनेको भोलिको यो देशको वैकल्पिक प्रधानमन्त्री हो। त्यसैले कसैले पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको दावा गर्दै गर्दा के सोच्नुपर्छ भने यो देशको भोलिको वैकल्पिक प्रधानमन्त्री हुँ भन्ने सोचेर केन्द्रीय सभापति पदको दावा गर्नुपर्छ। किसान सङ्घका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत जति पनि दलित सङ्घका साथीहरू, आदिवासी जनजाति सङ्घका साथीहरू, मुस्लिम सङ्घका साथीहरू, थारू सङ्घका साथीहरू जति पनि हुनुहुन्छ, खसारी लगायत पिछडिएको क्षेत्र सबै समुदायलाई म समेटेर नेपाली कङ्ग्रेसलाई समावेशी पार्टी बनाउँछु। दोस्रो, नेपाली कङ्ग्रेसभित्र आज सबैले न्यायको अनुभूति कसरी गर्न सक्छन्? आज कसैले अवसर पाएको पाएछ, कसैले पुस्तो पुस्तादेखि लागेर पनि कुनै पनि अवसर पाएको छैन। म नेपाली कङ्ग्रेसको सभापति भएँ भने नेपाली कङ्ग्रेसलाई सबैले न्याय प्राप्त गर्ने, सबैले राजनीतिक सुरक्षा प्राप्त गर्ने म वातावरण, त्यो प्रकारको नीतिहरू निर्माण गर्छु, त्यो प्रकारको वैधानिक व्यवस्था गर्छु। दोस्रो, नेपाली कङ्ग्रेस बाट समानुपातिक सभासद जो बन्नुहुन्छ त्यो एक पटकको लागि मात्रै हुने वैधानिक व्यवस्था गर्छ। समानुपातिक सांसद नेपाली कङ्ग्रेसको विधानमा मात्र होइन, देशको संविधानमा नै समानुपातिकबाट सांसद हुने व्यक्ति एक पटक मात्रै हुनु पाउनुपर्छ। त्यो किसिमको संवैधानिक व्यवस्था गर्न म नेपाली कङ्ग्रेसको सभापति भइसकेपछि म पहल गर्छु। दोस्रो, दुई पटक मात्रै मन्त्री हुने र दुई पटक मात्रै प्रधानमन्त्री हुने संविधानमा व्यवस्था गर्नको लागि म नेपाली कङ्ग्रेसको सभापति भएपछि पहल गर्छु।